सर्वप्रथम त जर्किलो महाअभियानबाट जर्किल महाअभियानको एउटा धारणा बनाएर अवधारणा बनाएर गुरु युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारी र गुरुआमाले जुन एउटा सङ्कल्प लिनुभयो, जुन एउटा व्यक्तिबाट दुईवटामा र दुईवटाबाट आज मैदान भइसकेको छ, यो हामी सबैले सङ्कल्प लिइसकेका छौँ। आज हेर्दै गयौँ भने, समाजमा हेर्दै गयौँ भने, युगद्रष्टा भनेर सम्बोधन गरेको सुन्न सक्छौँ हामीले। आज युगद्रष्टा किन भनियो भनेर पनि भन्न सक्ने अवस्था पनि भइसकेको छ, भिडियोमा न्युजहरूमा पनि आइसकेको छ। युगद्रष्टा भन्ने सानो शब्द होइन, तर पनि मान्छेहरूले प्रयोग गरेका छन्, चाहे बुझेर होस् चाहे नबुझेर। वास्तवमा अब युगद्रष्टा नेपालबाट हाम्रो गुरु उदाइसक्नु भएको छ, हिम्मत खण्डबाट, हिमालयको काखबाट गुरु उदाइसक्नु भएको छ। यो हामी सबैले सङ्कल्प लिएर विश्वभरि छाउनुपर्छ। जसरी सगरमाथाको सगरमाथा पग्लिएर जसरी पानी विश्वभरि गइरहेको छ, समुद्रमा गइरहेको छ, त्यसै गरी नै हामीले जर्किलो महाअभियानबाट हाम्रो जुन उद्देश्य छ, जुन लक्ष्य छ, त्यसलाई विश्वभरि नै पुर्याउन सक्छौँ भन्ने सर्वप्रथम हामी सबैले सङ्कल्प लिनुपर्छ। मैले त जर्किलो महाअभियान सुन्दा साथै एउटा सङ्कल्प लिइसकेको थिएँ कि म त विदेशमा थिएँ, नेपाल गएपछि म पुनः विदेश फर्किँदैन, म नेपालमा केही न केही गर्छु, जर्किलो महाअभियानबाटै म देशको लागि केही गर्न सक्छु भन्ने मैले विदेशमै हुँदै सङ्कल्प लिइसकेको थिएँ। र आज मलाई हेर्नुहुन्छ भने मेरो पुरा जीवनै गुरुको चरणमा समर्पित गरिसकेको छु, र पटक पटक मैले यो कुरा सङ्कल्प पनि आफैसित गरिसकेको छु। र म नागरिक फाउन्डेसनको अध्यक्ष अहिले भर्खरै भइसकेको छु, यसकारण केही नागरिक फाउन्डेसनले गर्ने उद्देश्यहरू पनि म यहाँ सामु प्रस्तुत गर्न चाहन्छु। नागरिक फाउन्डेसन भनेको एउटा यस्तो सामाजिक संस्था हो जुन नीति अनुसन्धानमा आधारित रहेर यसले कार्य गर्दछ। अनुसन्धान भन्नाले जुनसुकै क्षेत्रमा पनि, अहिले तपाईँले देख्नुभयो होला यो समाजमा व्यतिथि अनि व्यवचार दुराचारको अवस्था छ, त्यो अनुसन्धान नगरिकनै एउटा एउटा मान्छेलाई मात्रै अथवा एउटा सिद्धान्तलाई अथवा गतार्थ भएको सिद्धान्तलाई अथवा भनौँ जुन यो राज्य सञ्चालन गर्दाखेरि पर्याप्त अनुसन्धान नगरिकनै हालीमुहालीको बलमा बलमिचाइको भरमा जुन सत्ता राज्य सञ्चालन गरिरहेका छन् उनीहरूले आज हामी जस्ता युवाहरूलाई विदेश वैधानिक रूपमै बेचिरहेका छन्। त्यसलाई रोक्नको लागि नागरिक फाउन्डेसनले विभिन्न जनचेतनामूलक कार्यक्रमहरू पनि गरिरहेको छ अनुसन्धानबाट, र आगामी दिनमा गरिराख्ने पनि छ। साथै यसले सामाजिक आर्थिक शैक्षिक अर्थतन्त्रमा समेत र समाजका विविध आयामहरूमा पनि यसले आफ्नो कार्यहरू गरिरहेको छ। र यसले यसको मुख्य उद्देश्य भनेको नै अनुसन्धान गर्ने हो। अनुसन्धानबाट प्राप्त भएको निष्कर्षलाई नै जनता सामु छापा माध्यमबाट होस् अथवा श्रव्य दृश्य अथवा रेडियो अनलाइन सामाजिक सञ्जालबाट जुनसुकै तवरबाट पनि जनतालाई जनचेतना फैलाउने कार्य गरिरहेको छ र गर्दछ। यसका केही उद्देश्यहरू म भन्न चाहन्छु। यसको मुख्य उद्देश्य भनेको नै अनुसन्धान गर्ने हो। अनुसन्धानबाट प्राप्त भएको निष्कर्षलाई हामीहरूले जनतासम्म प्रस्तुत गर्दछौँ। सामाजिक विकास, आर्थिक विकास, सांस्कृतिक विकास, मानव विकास सम्बन्धी अनुसन्धान गर्ने गर्दछौँ। साथै नागरिकलाई मौलिक हक, सूचनाको हक एवं मानव अधिकारप्रति आम नागरिकलाई चेतना गर्ने गर्दछौँ। नेपालको संविधानले सुनिश्चित गरेको महिला, मधेसी, दलित, आदिवासी, जनजाति, अल्पसङ्ख्यक, जात जाति, पिछडिएको एवं दुर्गम क्षेत्रको जनता एवं अन्य पिछडिएको जाति वर्ग समुदायको आम नागरिकलाई चेतनशील बनाउने, अध्ययन अनुसन्धान गर्ने र सम्बन्धित निकायको जवाफदेहिता विकसित गराउन पहल गर्ने, नागरिक फाउन्डेसन मुनाफारहित जनहितकारी सामाजिक संस्थाको रूपमा स्पष्ट रूपमा परिचित रहिरहेको छ। साथै नागरिक फाउन्डेसनले अब यस्तो कार्य गर्नेछ जुन जर्किलो महाअभियानको लागि एउटा मेरुदण्ड भएर साबित हुनेछ। यसले नागरिक फाउन्डेसनले अनुसन्धानमा आधारित रहेर विभिन्न किसिमका देशलाई चाहिने, समाजलाई चाहिने विभिन्न किसिमका नीतिहरूको पनि यसले अध्ययन अनुसन्धान गरी जर्किलो महाअभियान अन्तर्गत रहेका विभिन्न विशिष्टीकृत संस्थाहरूसँग समन्वय रहेर कार्य गर्दछ। यसले
हाम्रो महाअभियानलाई अगाडि द्रुत गतिमा बढाउनको लागि यसले छुट्टै एउटा महत्त्वपूर्ण भूमिका खेल्दछ र आगामी दिनमा हामीहरूले यसलाई अझ सशक्त रूपमा लैजानको लागि अस्ति भर्खरै 2-3 दिन अगाडि मात्रै हामीले एउटा कार्यक्रम गरेका थियौँ र यो वर्ष आगामी 76-77 आर्थिक वर्ष 76-77 लागि हामीहरूले विभिन्न किसिमका कार्यक्रमहरू बनाएका छौँ र त्यसलाई हामीले जसरी हुन्छ जसरी भए पनि हामीले त्यसलाई विभिन्न विज्ञहरूलाई लिएर आफ्नो नीतिहरू कस्तो बनाउने जनतामाझ हामीहरू कसरी जाने र जनताले अझै पनि जनता हामीहरू भन्छौँ जनता शिक्षित छन् भनेर वास्तवमा हामी दूरदराजमा गयौँ भने जनता शिक्षित छैन, जनतालाई सतही कुरा मात्रै थाहा छ। जो माथि अहिले राज्य सञ्चालन गरिरहेका छन् उनीहरूले मिठा मिठा कुराहरू मात्रै गरिदिए भने उनीहरूकै भरमा मात्रै लाग्ने अवस्था आजसम्म पनि यो स्थापित रहेको छ। म देशका विभिन्न ठाउँमा भ्रमण गर्दाखेरि र अनुसन्धान गर्दाखेरि यो प्राप्त भएको थियो। यसैलाई महसुस गरेर मैले के धारणा बनाएको छु भने नागरिक फाउन्डेसनलाई अब जति सक्यो चाँडो देशका 77 जिल्लामा यसलाई लगेर विस्तार गरेर त्यहाँ पनि विभिन्न किसिमका यो जनचेतनामूलक कार्यक्रमहरू गर्ने र विशेष गरी संविधानमा कानुनमा के कुराहरू लेखिएका छन् ती कुराहरूलाई जनता सामु प्रस्ट्याउने काम यसले गर्दछ। र यति भन्दै र साथसाथै नागरिक फाउन्डेसनको तर्फबाट मैले जरकिलो महाअभियानलाई दिनपर्ने सम्पूर्ण कुराहरू दिने सङ्कल्प गर्दै यस कार्यक्रमबाट अहिलेलाई मेरा शब्द यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।